रामा पीथिक क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी उपमहानगरपालिकाभित्र विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, शिक्षाको क्षेत्रमा उपमहानगरपालिकाले खेलेको भूमिका, विशेष गरी स्वास्थ्यमा पनि कोभिड नियन्त्रणमा उपमहानगरपालिकाको भूमिका कस्तो रह्यो, साँच्चै भन्ने भने स्थानीय तहमा पनि जनप्रतिनिधिको अब कार्य अवधि समय अवधि धेरै लामो पनि छैन। उहाँहरूले जनताको बिचमा जे प्रतिबद्धता गर्नुभएको थियो त्यही अनुरूप काम हुन सके कि सकेन, यदि सकेन भने के कारणले त्यस्तो अडचन आयो, अब बाँकी के छन् काम, यी यावत सन्दर्भमा आज हामी अलि गहिराईमै गएर छलफल गर्ने तयारीमा छौँ। आज हामीसँग विशेष गरी बुटवल महानगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष जो एउटा विकास प्रेमी जनप्रतिनिधिको रूपमा पनि उहाँ चिनिनुहुन्छ, उहाँ वास्तवमा एउटा जनतासँग राम्रैसँग घुलमिल हुने व्यक्तित्वको रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ। हामीसँग टङ्क प्रसाद पराजुली प्रत्यक्ष संवादमा सहभागी हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आराम छु। तपाईँ जनतामा अलि बढी भिज्ने जनप्रतिनिधि भनेर चिनिनुहुन्छ खास गरी। हजुर, तपाईँले जे सङ्कल्प निर्वाचनमा गर्नुभएको थियो नि, अब कार्य अवधि धेरै छैन, 15-16 महिनै होला सायद जोड्ने भने पनि, तपाईँ आफूले जे बोल्नुभएको थियो, जे घोषणा पत्रमा प्रस्तुत गरिएको थियो त्यही अनुरूप काम हुन सके कि सकेन, तपाईँलाई अहिले आएर के लाग्छ खास गरी? म त्यहाँबाट सुरुवात गर्छु। एकदम राम्रो प्रश्न राख्नुभयो खेमजी। हामी जुन बेला निर्वाचनमा गयौँ त्यतिखेर हामीले बुटवलको महानगरपालिकाका सबै सेवाग्राहीहरू नागरिकहरूप्रति जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ, हामीले यो कामहरू गर्छौँ भनेर, अब हामी त्यो अनुसार हाम्रा विकास निर्माण कामहरू पनि हामी योजनाबद्ध तरिकाले प्राथमिकताको आधारले हामी अगाडि बढाइरहेका छौँ। हामीले हाम्रो मात्र होइन, हामीसँग निर्वाचनको बेलामा प्रत्याशी अरू दलका राजनीतिक साथीहरूका समेत प्रतिबद्धताहरूलाई र हाम्रा प्रतिबद्धताहरूलाई सामूहिक रूपमा छलफल गरेर राखेर हामी यो विकास सबैको साझा हो र जनमैत्री विकास अहिलेको उपलब्धि हो भन्ने किसिमको नाराका साथ सबै जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रबाट त भूमिका निर्वाह गर्नुभएको छ र त्यसमा म पनि एउटा वडाध्यक्ष भएको हिसाबले गर्दा मेरो वडामा पनि त्यहाँ रहेका सबै राजनीतिक दलहरूसँगको परामर्शमा प्राथमिकताका आधारले जनता मैत्री विकास निर्माण कामहरू सम्पन्न गरे। तर एउटा कुरा टङ्कजी, जहाँ डोजर गुडेन भने, बाटो कालो पत्रो भएन भने, पत्रे भएन भने आम नागरिकले विकास सम्झदो रहेनछ। तर तपाईँको क्षेत्रमा धेरै बाटाघाटा बनिसकेका थिए। हजुर, बाटो बनाउने त्यति ठाउँ पनि देखिन्थेन। हजुर, तर तपाईँ विशेष गरी के विषयमा बढी केन्द्रित रहनुभयो खास गरी? अब यो एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो। वास्तवमा हामीले यो विकास भन्दा बित्तिकै बाटोघाटो पुल कालोपत्रे पिसिसी गर्ने नालाहरू बनाउने यसलाई मात्र सम्झन्छौँ, विकास त्यो मात्रै होइन। जबसम्म मानिसका आधारभूत कुराहरू र जनचेतनाको विकास हुन्न तबसम्म त्यो बनाएर मात्रै त्यो चाहिँ नि जबसम्म त्यसको संरक्षण गर्ने हामीसँग चेतना हुँदैन, तपाईँले कालोपत्रे बाटो बनाउनुहुन्छ, त्यो बाटो बन्दाको दिनै त्यहाँ चाहिँ नि ठुला सवारीका साधनहरू क्षमताभन्दा बढीका साधनहरू गुड्ने, त्यसपछि त्यहाँ चाहिँ नि पानी राख्ने अथवा तपाईँले ढल निकास ढलमा सफा गर्नुहुन्छ, आज सफा गर्नुहुन्छ, तत्कालै फोहोर लगेर फाल्ने होइन, त्यो प्रवृत्ति हामीसँग छ। यसले गर्दाखेरि हामी विकासको साथसाथै चेतनाका कामहरू पनि हामी अगाडि बढाउनुपर्छ। अहिले हामी विभिन्न माध्यमहरू मार्फत, विभिन्न सङ्घ संस्थाहरू मार्फत, सपोज यहाँका चाहिँ लोकप्रिय मिडियाहरू मार्फत, यहाँका चाहिँ नि एनजिओ आइएनजिओ सङ्घ संस्थाहरूबाट पनि हामी जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ। र अब यो डोजर चलाएर मात्रै विकास हुने भन्ने किसिमको परिपाटी
यो अहिले सहर क्षेत्रबाट त उन्मुख भइसक्यो। सहरमा धेरै प्रवृत्तिहरु डोजर बाहेकका प्रवृत्तिहरु पनि आका छन् र अब अहिले हाम्रो विकास निर्माण कामहरु यो विकास कस्तो भने आवश्यकता अनुसारको विकास हो। आज चाहिँ नि 12 फुटी बाटो थियो, भोलि त्यो आवश्यकता अनुसार 20 फुट हुन्छ। विकास कहिले सम्पन्न हुन्छ? पहिले विकासले पूर्णता पाउँदैन। आज तपाईको खानेपानीको पाइप चाहिँ 6 इन्चको थियो, 6 इन्चको खानेपानी पाइपले चाहिँ सबै जनतालाई त्यो पुग्थ्यो भने, उपभोक्ताहरूलाई पुग्थ्यो भने, जनघर त बढिरहेछ, 4 वर्षपछि 10 इन्चको पानी राख्नुपर्छ, 12 इन्चको पानीको पाइप राख्नुपर्छ। यसले गर्दा विकास कहिले पनि पूर्ण हुँदैन। यो गर्दै जाने हो, यो आवश्यकता अनुसार थप्दै जाने हो, गर्दै जाने हो, र विकास एकचोटि गरेर मात्रै हुन्न, त्यसको मर्मत सम्भार त्यतिकै जरुरी छ। आज विकास गर्नुहुन्छ, बाटो बनाउनुहुन्छ, 4 वर्षपछि त्यो बाटो अथवा 2 वर्षपछि 5 वर्षपछि त्यो बाटो चाहिँ फेरि मर्मत गर्नुपर्ने हुन्छ। मर्मत गरेन भने आखिरमा चाहिँ नि त्यो बाटो बनाएको कुनै अर्थ त हुँदैन। जस्तै टङ्कजी तपाईँ यो बोलिरहँदाखेरि बुटवलकै हकमा कुरा गर्दाखेरि गगनचुम्बी महलहरू बनेका छन् हजुर, तर त्यो बीचको गल्ली छ नि, त्यो बाटो छ नि हजुर, त्यो मार्ग 12 फुटे 10 फुटे 16 फुटे यस्तो निर्माण भइरहेको छ। यस्तो कुराले कस्तो परिस्थिति सिर्जना गर्दो रहेछ, यसलाई समाधान गर्ने ट्र्याक के हो खास? यस्तोमा वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण यो पनि विषय हो, किनभने सबैभन्दा पहिला हामीले बुटवल बजारलाई हिजो बिना योजनामा बुटवलको बजार स्थापित भयो। जुन बेलामा बुटवल नगरपालिका स्थापना भयो, तत्कालीन अवस्थामा चाहिँ हामीले बुटवलको एउटा गुरु योजना मास्टर प्लान अनुसार बुटवलको बजार बसेन। अहिले बुटवलमा तपाईँको पार्किङको त्यस्तै समस्या छ। अब बुटवलको चाहिँ नि अब एउटा ठुलो अब स्टेडियमहरू अनि बुटवलमा चाहिँ ठुलो फुटबल के अरे खेल मैदानहरूको लागि पार्कको लागि हेर्नुहुन्छ भने जग्गाहरू बुटवलमा छैन। अहिले धेरै चाहिँ नि ठाउँहरूका घना बस्ती बसिसक्यो र घर बनाउँदाखेरि पनि हामीले के सोच्नु भने हामीले आफूले आफैलाई आवश्यकता परिपूर्ति हुने गरी हामीले घर निर्माण पनि गरेनौँ। यसले गर्दाखेरि अब दुईतिर चाहिँ नि ठुला ठुला हजुरले भने गगन चुम्बी महलहरू बनेका छन्, तर बिचमा 12 फुटे बाटो छ, कोही 15 फुटे बाटो छ, कोही 18 फुटे बाटो छ। त्यो बाटोलाई पनि हामीले एउटै क्याटेगोराइज पनि गरेनौँ। फलस्वरूप आज के भयो भने यो चाहिँ नि व्यवस्थित नहुनाको कारणले गर्दा अहिले नगरपालिकाले अहिलेदेखि यो हामी जब नगरपालिकामा प्रवेश गऱ्यौँ हामीले के गरेका छौँ भने अब यो कालान्तरमा भोलि 20 वर्षपछि होला 50 वर्षपछि होला अहिले हामीले के गर्दैछौँ भने अब बाटाहरू 20 फुटे बाटाहरू मिनिमम नयाँ बाटाहरू 20 फुट कायम गर्ने र त्योभन्दा 20 फुट बाटा कायम गरिसकेपछि अब बढ्ने भवनहरूलाई कमसेकम 8 फिट सेटब्याक छोड्नुपर्ने। दुवैले घर बनाएर नक्सा पास गरेर घर बनाउँदाखेरि खाली ठाउँमा चाहिँ घर बन्दाखेरि 6 फिटदेखि 8 फिटसम्म सेटब्याक छोड्नुपर्ने अहिले चाहिँ त्यो चाहिँ नि लागू गरेका छौँ हामीले नगरपालिकामा। र एक दिन जुन घर अहिले बने त्यो घर तत्काल त बने, तर भोलि बिहान त्यो घर भत्किसकेपछि नयाँ पुनर्निर्माण जाँदाखेरि उसले 8 फिट सेटब्याक छोड्यो भने मलाई लाग्छ आशा गरौँ भोलि 20 वर्षपछि पछिको कुरा हो, त्यो पछि त्यो चाहिँ यही हो प्लानिङ भने। हिजो प्लानिङ भएन, आज हामी त्यो प्लानिङमा गएका छौँ। अब अहिले हामी सबै घरहरू भत्काएर सबैको चाहिँ नागरिकहरूका घरहरू भत्काएर बाटो तत्काल विस्तार गर्ने त्यो सम्भावना पनि छैन। अहिले हजुरले भर्खर देखिसक्नु भयो नेपाल सरकारले कति वर्षपछि बेलैयादेखि गोलपारसम्मको बाटो विस्तारको जुन 82 फिट विस्तार बाटो विस्तार हो, अहिले रामा चौराबाट गोलपारसम्म जुन बाँकी थियो अहिले बल्ल कति वर्ष 3 मलाई लाग्छ 5 वर्षपछि अहिले बल्ल यो सफल भएको छ। हामीमा के छ भने काम एउटा पक्षले विकास निर्माण कामहरू गर्दै जाने, अर्को पक्ष पनि विकास निर्माणमा बाधा पुर्याउँदै जाने। हामीसँग हाम्रो समाज यस्तो छ, हाम्रो हिजो चाहिँ चेतनाको हाम्रो त्यस्तै चेतना हामी त्यस्तै स्कुलिङबाट हामी हुर्क्यौँ। अब विशेष गरी टङ्कजी यहाँको वार्ड अलिकति पहिरोको जोखिममा पनि छ, हामीले बुझ्दैनौँ बर्सातको समयमा समस्याहरू बेला बेलामा सिर्जना हुने गर्छन्, त्यसको स्थायी समाधानको लागि तपाईँहरू के उपाय अप्नाइराख्नु? अब अहिले हाम्रो वास्तवमा भन्यो भने बुटवल उपमहानगर वार्ड नम्बर 4 मैले पहिलाको अन्तर्वार्ता पनि भनेको छु, अहिले पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो वडा 3 भूभागमा विभाजन भएको छ, एउटा बजार क्षेत्र छ बुटवल भन्दा बित्तिकै बुटवल वार्ड नम्बर 4 हो भनिन्छ, पहिला पुरानो बजार पनि हो। अब अमरपथ राम मन्दिर सङ्गम पथ भनेको बुटवलको मुटु हो बजारको, त्यो पनि हाम्रो वडामा पर्छ।
एकातिर गएर चुरेको काखमा रहेको रश्मिनगर आदर्श नगर पनि त्यही वडामा पर्छ। यसले गर्दा अहिले यही वर्ष हाम्रो चाहिँ नि चुरे स्खलन भयो, ठुलो बाढी आयो, जसको कारण करिब 10-12 घर हाम्रो घरहरू विस्थापित हुने अवस्थामा रहे। र अहिले हामी राष्ट्रपति चुरे बचाउ अभियान अन्तर्गत राष्ट्रपति चुरे संरक्षण कार्यालय मार्फत अहिले हामीले चाहिँ त्यो ठाउँमा चेकड्याम बाँड्ने र तदवर्णन गर्ने अभियानमा लागेका छौँ र करिब 17 करोड बजेट स्वीकृति भयो। अब त्यो बजेट अब केही दिनभित्र त्यो बजेट कार्यान्वयनमा जाँदैछ। तर हाम्रो जुन बस्ती हो, जुन खोलाको नजिकको बस्ती यहाँले भन्नुभयो, वास्तवमा मैले अघि नै भनिसकेँ हामी बिना प्लानिङ बजार हिजो बसाल्यौँ। अब तत्कालीन अवस्थामा त्यहाँ त्यो क्षेत्रमा हामीले जग्गा वितरण पनि गऱ्यौँ, लाल बिरुवा पनि प्राप्त गरेका छन् कतिपय साथीहरूले। अब त्यो बस्तीलाई हामी अन्यत्र कहीँ स्थानान्तरण गर्ने अथवा उनीहरूलाई हामीले त्यही व्यवस्था बनाउन सक्छौँ भनिसकेँ हाम्रो छलफल भइरहेछ हुँदैछ र हामी उहाँहरूसँग छलफल गरेका छौँ र उहाँहरू इच्छुक हुनुहुन्छ। अन्त अन्यत्र यदि राज्यले अन्यत्र हामीलाई व्यवस्थापन गर्न सक्छ भने हामी यहाँबाट अन्त स्थानान्तरण हुन पनि तयार छौँ भन्नुभएको छ। र यसको विषयमा चाहिँ नि अब बुटवल उपमहानगरपालिकाले प्रदेश र सङ्घीय सरकार मार्फत होमवर्कमा जुटेको छ र अहिले भर्खरै अवस्थी बसोबासको व्यवस्थापन गर्ने भनेर सुकुम्बासी समस्या समाधान आयोग पनि गठन भएको छ। यसले केही गर्ला र हामी त्यो बस्ती जोगाउनको लागि, अरू बस्ती जोगाउनको लागि, खोला बाहेकको बस्ती जोगाउनको लागि पनि हामी लागिरहेका छौँ। यो चाहिँ समग्र वार्ड नम्बर 3, 4, 6 समेटेर यसको चाहिँ गुरुजना एउटा अलिकति बुटवल तिनाउ पारी केही वार्डहरू जुन छन् खानेपानीको अभाव छैन, हामीले प्रत्यक्ष त्यहाँको वस्तुगत स्थिति बुझ्दाखेरि हजुर, तर यो क्षेत्रमा अलिकति पानीको अभाव अहिले पनि छ सरस्वती हेर्दाखेरि, अब यसको अब स्थायी समाधान के हो र के गरिँदैछ खास? अब यस्तो यस विषयमा त अब यहाँहरूलाई पनि थाहा छ, नेपाल सरकारले सिस्ने खानेपानी आयोजना धेरै वर्षदेखि त्यो सञ्चालनमा त्यो के अरे सुरुवात गर्यो। अब त्यो सञ्चालनमा आउने भनेर हामी अत्यन्तै प्रतीक्षामा छौँ। मलाई लाग्छ केही दिन अगाडि बुटवल उपमहानगरपालिका सङ्घीय सरकार र यस क्षेत्रको सांसद र अर्थमन्त्री माननीय विष्णु पौडेलज्यू, यहाँको मुख्यमन्त्री लगायत एउटा कार्यक्रम थियो, जुन कार्यक्रममा बुद्ध टेलिभिजनबाट पनि सहभागी हुनुहुन्थ्यो र छिटोभन्दा छिटो अब सिस्नेको खानेपानीले बुटवललाई बुटवलमा चाहिँ सिस्ने खानेपानी लिएर आएर यहाँको चाहिँ नि खानेपानीको समस्या समाधान गर्ने भन्ने अब त्यो कुरा त्यहाँ भएको कुरा यहाँलाई पनि जानकारी छ। त्यो बाहेक अहिले बुटवल उपमहानगरपालिकाले कान्ति माविमा एउटा बोरिङ गाडेर त्यहाँबाट केही पानी सप्लाई गरेको छ। बुटवलको अहिले यो जुन चाहिँ नि हाम्रो सडक डिभिजन कार्यालयभित्र एउटा बोरिङ चाहिँ त्यहाँ गाडे त्यहाँ बोरिङ चाहिँ नि राखेर बोरिङ गरेर वार्ड नम्बर 7 र 8 अहिले त्यहाँ व्यवस्थापन गर्दैछ र अर्को हाम्रो मिलनचोकको अनि त्यसपछि लगायत अरू सानो प्रायः गरेर सङ्घ संस्थाहरूको भवनहरूमा खाली ठाउँहरूमा पनि हामीले बोरिङ गरेर अब त्यसलाई एकीकृत रूपमा खानेपानी वितरण गर्ने भनेर क्याम्पसलाई मा अलि ठुलो खानेपानी टङ्कीको स्टोरेज गरेर आज पनि म त्यही बैठकबाट म यहाँ आउँदैछु स्टोरेज गरेर बुटवललाई चाहिँ नि सफा र स्वच्छ खानेपानी प्रदान गर्ने भन्ने किसिममा बुटवल उपमहानगरपालिकाले लागिरहेको छ। अब हाम्रो स्थायी समस्या समाधान भनेको सिस्ने नै हो, जबसम्म हामी सिस्ने आयोजनासम्म सम्पन्न गर्दैनौँ त्यति बेलासम्म हामीलाई अलिकति केही केही ठाउँमा केही केही भागहरूमा खानेपानीको समस्या छ। तर सम्म रूपमा अहिले हामी 1 देखि 11 वडासम्म हो खानेपानीको समस्या, 1 देखि 1 वडामध्ये 1 र 2 पारी बुटवलको खानेपानी सम्पन्न खाने आयोजना सम्पन्न भइसक्यो र यतापट्टि गएर सिद्ध खानेपानीले वडा नम्बर 11 यो क्षेत्रलाई पनि यसको जुन आपूर्ति पुरा भइसकेको छ र बिचमा रह्यो बजार क्षेत्रलाई अलिकति समस्या छ, यसको पनि हामी छिटै चाहिँ यो खानेपानीको आपूर्ति गर्न लागिरहेका छौँ। अब विशेष गरी यो फोहोरलाई मोहोरमा बदल्ने कुरा हुँदो रहेछ कि टङ्कजी, कतिपय गाउँपालिकाहरू र नगरपालिकाहरू हामीले देख्ने गर्छौँ फोहोरको व्यवस्थापनमा बडो गजबले तारतम्य मिलाएको देखिन्छ, हामी अलि फोहोर मैला व्यवस्थापनमा अलि चुक्यौँ कि? अब यो कुरा पनि महत्त्वपूर्ण छ। यो फोहोर मैला कुरा के रहेछ भने वास्तवमा हामीले नजानेकै हो, यो कुरा हजुरले उठाउनु भयो। हामी यो फोहोर मैला व्यवस्थापन गर्नको लागि बुटवल महानगरपालिकाबाट र हामी यहाँका केही सङ्घ संस्थाहरूबाट हामी विभिन्न ठाउँमा हामीले अनुगमन पनि गऱ्यौँ, हेर्ने काम पनि गऱ्यौँ। जस्तै इन्डियाको नासिक भन्ने ठाउँमा यसको ठुलो चाहिँ नि प्रोजेक्ट छ,
फोहर बाड़ा मल बनाने फोहर बाड़ा विद्युत उत्पादन करने है फोहर चाहिए म के चाहिए रोजगारिता को सृजना भी करने अभियान रहे अनुसार हमें यहाँ चाहिए तो अभियान अगड़ी बढ़ाऊ। अब फोहर तीन किसिम को होता सड़ने एटा के नसड़ने एटा चाहिए फलाम अल ठोस शुद्ध वस्तुगत फोहर हो तीन प्रकार को फोहर विभाजन करें हमी अगाड़ी इसको व्यवस्थापन गर्नुपर्छ भनेर हम भी लागेका छौं र अहिले हामीले बुटोल उपमहानगरले वातावरण सुंदर नेपाल संघ को सहभागिता में चाहिँ समन्वय में हामीले तो काम गर्दै छौं। यस्तो इसको स्थायी चाहिँ समाधान को लागि बुटोल उपमहानगरपालिका सैनेमैना नगरपालिका र कञ्चन गाउँपालिका को संयुक्त तीनजना को संयुक्त लगानी र नेपाल सरकार को सहयोग में अहिले करीब 8 बिघा जगह में इसको काम हुँदैछ। इसको डीपीआर चाहिँ मलाई लाग्छ डीपीआर सम्पन्न अब सम्पन्न हुने तयारी में छ र यो समझौता भइसक्यो। त्यो ठाउँको सैनेमैना को सैनेमैना नगरपालिका को बीच भाग में जो चाहिँ हाम्रो यो बनकट्टा भन्ने ठाउँ छ त्यहाँदेखि भित्रको जंगल में हामीले र अनि सालजन्डी त्यो दुई ठाउँमा हामीले हेरेर ठाउँहरु हामीले लोकेट गरिसक्यौ। अब त्यो निर्णय भयो समझौता पनि भइसक्यो र अब हामी त्यसको अगाडि बढ्नलाई संघीय सरकार मार्फत हामी अगाडि बढ्दै छौ। अब अलिकति यो स्वास्थ्यको चासोको विषय छ यहाँसँग मैले राख्नु पर्ने। बुटवल एउटा आधुनिक शहर हामीले सर बुझ्दाखेरि शिक्षाको दृष्टिकोणले पनि बुटवल अब्बलै मानिन्छ तर स्वास्थ्यको दृष्टिकोणले जुन ढङ्गबाट जानुपर्ने हो त्यो जान सकेन भन्ने गुनासो हुन्छ के कतिपय मानिसहरू चाहिँ काठमाडौँ जानुपर्ने किनकि मानिसहरू लगानी लगाएका छन् हस्पिटलमा अथवा सरकारले गर्नुपर्ने चासो आफ्नो ठाउँ छँदैछ तर स्वास्थ्यको दृष्टिकोणले सबल र समृद्ध बन्न सकेन बुटवल। अब स्वास्थ्यको क्षेत्रमा हामी वास्तवमा चितवनलाई यसलाई हेर्दाखेरि त तुलना गर्छ चितवनको तुलना गर्दाखेरि हाम्रो हामी स्वास्थ्यको क्षेत्रमा अब हामी अगाडि बढ्दैछौँ। किन बढ्दैछौँ भन्दा अब विगतमा स्वास्थ्य क्षेत्रमा हाम्रो कमी कमजोरी रहे पनि अब हाम्रो अब अहिले स्वास्थ्य क्षेत्रले हाम्रो प्राविधिक अस्पताल जुन लुम्बिनी प्राविधिक अस्पताल हो यो पहिला 100 बेडको थियो अहिले 300 बेडको यो 300 बेडमा चाहिँ स्वीकृत भइसक्यो नेपाल सरकारबाट। अब यो यसलाई 500 बेडमा स्थापित गरेर यो प्रदेश सरकारले यसलाई चाहिँ वृहत योजनाका साथ अगाडि बढ्दैछ र यहाँले देख्नुभयो पनि होला अहिले यसको चाहिँ मास्टर प्लान सम्पन्न भइसक्यो र यसले आफ्नो चाहिँ क्षेत्रफल आफ्नो जग्गाभित्र ठुला संरचनाहरू निर्माण गर्दैछ र मलाई लाग्छ यो अबको 5 वर्षभित्र यो प्रदेश यो यो जुन हाम्रो प्रादेशिक अस्पताल हो यो एकदम अहिलेको नयाँ आधुनिक हिसाबबाट यो चाहिँ नि सञ्चालनमा आउँछ र त्यसै गरेर हाम्रो चाहिँ नि बुटोल के अरे मेडिकल कलेज भनेर अहिले करिब 200 बिघा जग्गामा शङ्करनगरमा सैन्य त्रिलोत्तम नगरपालिकाभित्र यो नेपाल सरकारले हरेक प्रदेशमा एउटा चाहिँ नि यो चाहिँ नि मेडिकल कलेज स्थापना गर्ने भन्ने जुन नारा छ त्यो अन्तर्गत यसको पनि काम अगाडि बढिसक्यो र यसको लागि अहिले यो राजमार्ग चौराको तालिम केन्द्रभन्दा पछाडिको बाटो फोर लाइनको बाटो बन्दै छ अहिले सुरु भइसक्यो काम सु नाली र त्यो चाहिँ नि आफ्नो चाहिँ नि जग्गाको क्षेत्रफल लिने काम अगाडि बढिसक्यो र केही दिनभित्र यसको डिपिआर सम्पन्न भएर बाटो बन्छ र उहाँ चाहिँ आफ्नो जग्गा नाप जाँच भइकन त्यसको चाहिँ सेन्ट्रल अफिस बसिसक्यो। अब त्यो पनि हाम्रो अब अलि महत्त्वाकाङ्क्षी योजना हो तर त्यसले पनि हामीलाई चाहिँ नि केही दिन केही समयपछि त्यसले पनि हाम्रो चाहिँ यस क्षेत्रको स्वास्थ्य क्षेत्रको आपूर्ति गर्छ। त्यो बाहेक अब अरू हाम्रो मुटु अस्पताल छ मुटु अस्पतालले आफ्नो चाहिँ नि अब स्थायी रूपमा चाहिँ भवन संरचना बनाउनको लागि यसले त्रिरत्तमा नगरपालिकाभित्र ठुलो चाहिँ नि संरचना बनाउँदैछ। यसबाहेक अरू हाम्रा नर्सिङ होमहरू यिनीहरू पनि अब नेपाल सरकारको जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि हामी जति जे भने पनि कार्यान्वयन पक्ष हाम्रो असाध्य फितलो हुन्छ कि खास गरी यो आर्थिक क्षेत्रमा के छ भने जबसम्म सरकारले सबै कुरो आफै गर्छु भन्यो भने यस्तै हुन्छ। अब हामी पब्लिक सेक्टरमा जानु जरुरी छ। अब सरकारले ल्याउने नीतिहरू यो चाहिँ नि पब्लिक पार्टनरसिप प्रोग्राम अन्तर्गत जानुपर्छ। सरकार स्थानीय सरकारले त्यो अभियान चालेको छ अहिले हामी त्यो अभियान सुरु गर्दैछौँ स्थानीय सरकारले अहिले हामीले चाहिँ ऐन नियम कानुनहरू निर्माण गरेर अब पब्लिक पार्टनरसिप प्रोग्राममा गएनौँ भने देशको विकास सम्भव छैन भनेर लाग्यो। यसले गर्दाखेरि अब यो स्वास्थ्य क्षेत्रमा पनि हामी त्यस्तो अफरहरू अगाडि ल्याउनुपर्छ र पब्लिकसँग मिलेर अब हामी चाहिँ
स्वास्थ्य क्षेत्र में अगर बढ़ु पर्चे तब कोरोना को बेला काम कर चुनौती देख्त अब यह कोरोना को विषय में तो वास्तव में यह अकल्पनीय अब यह एकदम अकस्मात जो कोरोना भित्रियो नेपाल मैं संसार आक्रांतित भो हम तो हमी तो सानों देश है अब हम बाह्य देश को तुलना में तो हम देश में वास्तव में हमें जो अरु देश को तुलना में हम सरकार ने कोरोना को विषय में धेरै राम्रो काम गरे जस्तो मलाई लाग्छ किनभने तुलनात्मक हिसाबले त्यहाँ हाम्रो ठूलो हामीभन्दा नजिकको चाहिँ नि इन्डिया त्यहाँ कति धेरै संक्रमित भए कति मान्छे हताहत भए हैन त्यो तुलना हाम्रो जुन ठाउँमा हिजो त्यो कोरोनाको चाहिँ नि परीक्षण गर्ने चाहिँ नि एउटा ल्याब पनि थिएन हैन भने त्यो ठाउँमा आज मैले सुनेको थिएँ हिजो 83 वटा ल्याब त नेपालमा चाहिँ स्थापित भएछ सुरुको ल्याब त नभए सिङ्गापुर पठाएको सबैलाई थाहा छ भने हामी बुटलमै पनि हामीले ल्याब स्थापना गर्न सक्यौँ तत्काल धागन आइसोलेसन स्थापना गऱ्यौँ त्यसपछि गएर हामीले चाहिँ यो एन्फा टेक्नोलोजीमा स्थापना गऱ्यौँ उताबाट कोरियन इन्स्टिट्युटमा राख्यौँ विभिन्न स्कुलहरूमा करिब चाहिँ नि 7-8 वटा स्कुलहरूमा क्वारेन्टाइनहरू राख्यौँ होइन र यहाँका चाहिँ नि स्वास्थ्यकर्मीदेखि लिएर स्वयंसेविकाहरूदेखि लिएर सबै जनप्रतिनिधिहरू र टोल विकास संस्थाका सबैको सहयोगमा रानी दल सबैको सहयोगमा हामी चाहिँ सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउँ जसको कारणले गर्दाखेरि बुटोलमा त्यति ठुलो हतायत पनि भएन यदि पनि बुटोलको सेन्ट्रल हिसाबबाट बाहिरबाट आएको बुटोलको स्थानीय मान्छेहरूको तुलना हिसाब गर्ने हो भने त्यति ठुलो चाहिने क्षति हामीले भोग्नु परेन तर तपाईँलाई लाग्थेन जसरी हामीले गर्नुपर्ने अझै गर्न सकेनौँ त्यति बेला भन्ने लाग्दैन गर्न सकिन्थ्यो तर यसको विषयमा के भयो भन्दाखेरि यो त अब यो कस्तो थियो भने यो कोही अनुभवी नै थिएन कि यसको विषयमा सबभन्दा के रहेछ भने कोरोना लाग्यो सुरुमा त हामीले कोरोना लागेको मान्छे देख्दाखेरि त्यसो घरमा जाने हामी डरायौँ नि पछिपछि त हामीले आइसोलेसन घर घरमा राख्यौँ सुरुमा क्वारेन्टाइन राख्दाखेरि नै हाम्रो विरोध भयो स्कुलहरूमा क्वारेन्टाइन राख्दाखेरि नै हामी विरोध खेप्न पऱ्यो पछि त घर घरमा आइसोलेसन राख्यौँ कोरोनाको मान्छेलाई खाना पकाएर खाना दिउँ एउटा घरमा परिवारमा 5 जना छन् 2 जनालाई कोरोना लाग्यो 3 जनाको अरू छन् भने सँगै बसे कोठा मात्रै फरक गरे हामीले बुझ्न सकेनौँ यो कसैले बुझ्न सकेन यो हामीले मात्रै होइन अब विश्व स्वास्थ्य सङ्गठनले बुझ्न सकेन विश्व स्वास्थ्य सङ्गठनबाट आउने सूचनाहरू पनि त देख्नुभयो हजुरले सुन्नुभयो पटक पटक चाहिँ नि फरक फरक किसिमका सूचनाहरू प्रभाव भए कहिले 10 दिन क्वारेन्टाइनमा बस्ने भन्यो कहिले 14 दिन क्वारेन्टाइनमा बस्ने भन्यो कहिले 21 दिन बस्ने भन्यो यो कोरोनाको फेरि यो कोरोना जुन भाइरस हो यो भाइरस पनि पटक त्यो यसको चाहिँ नि जुन यो भाइरसको लक्षण पनि विभिन्न किसिमको हुँदै गयो फेरि कसैलाई त्यही भाइरस लागेछ सिरियस छ कसैलाई त्यो भाइरस लागेको छ थाहै के हुने छैन नेगेटिभ नि पोजिटिभ आएछ तर उसलाई केही पनि भएको छैन त्यसरी यो एकदम यस्तो रोग आयो जुन रोगको विषयमा चाहिँ नि अब हामी सिक्दै काम गर्दै गर्नु पऱ्यो सिक्दै त्यसको समस्या समाधान गर्दै गर्नु पऱ्यो त्यो अवस्था आयो होइन अब टङ्कजी वास्तवमा शिक्षाले देशको काँचोली बदलिँदो रहेछ नेपालमा पटक पटक उठ्ने एउटा प्रश्न छ खास गरी शिक्षा नीति गतिलो नहुँदा जुन खालको पाठ्यक्रम जुन ढङ्गबाट चाहिँ वास्तवमा शिक्षण पद्धतिलाई अगाडि बढाउनु पर्ने त्यो पद्धति नअपनाइदिँदाखेरि लाखौँ लाख युवा शक्तिहरू विदेशिने अवस्था सिर्जना भयो भनेर भन्छन् वास्तवमा तपाईँलाई यो विषयमा के लाग्छ खास गरी वास्तवमा यो पनि हामीले देखेको कुरा हो किनभने अहिले नेपालको नेपाली युवाहरू होइन अब लाखौँ युवाहरू विदेशी खाडी मुलुकहरूमा छन् अब त्यहाँ तिनीहरूले तिनीहरूको जुन त्यहाँको समस्या तिनीहरूले त्यहाँ तिनीहरूले गरेका कामहरू होइन तिनीहरूले भएका समस्याहरू त हामीले देखेका छैनौँ सुनेको भर मात्रै छ कति दुःख छ त्यहाँ यो दुईवटा किसिम कुरा छ एउटा त हाम्रो देशमा यो सबै कुराहरू हामी देशको आफ्नो चाहिँ क्षमताभन्दा पनि देशको विकासभन्दा पनि हामीले नक्कल बाह्य मुलुकको नक्कल बढी गऱ्यौँ यो देशमा हाम्रो नक्कल बाह्य मुलुकको नक्कलमा छौँ क्या हामी हाम्रो लवाई खवाई हिँडाइ बसाइ हामीले उपयोग गर्ने साधन स्रोत सबै के छ भने स्ट्यान्डर्ड छ हाम्रो चाहिँ जुन हाम्रो देशको पर क्यापिटा इन्कम भन्दा हामी माथि छौँ यसले गर्दाखेरि हामीलाई देखा सिकिली पनि बिगारेको छ कतिपय हो प्रष्ट कुरा आफ्नो देशमा चाहिँ नि हामीले हाम्रो चाहिँ नि खेत बारीहरू बाँझा छन् कतिपय खेतहरू चाहिँ नि हामीले आफ्नो घरको खेत बाँझा राखेका छौँ हामीले घरमा तरकारी उत्पादन गरेर खान्नौँ किनेर खान्छौँ त्यसले गर्दाखेरि हामीमा यो प्रवृत्ति चाहिँ हामीले सुधार्न सकेनौँ र अनि अर्काले चाहिँ नि अब सकेर केही राम्रो केही गरेछ भने
अर्को नसकिक पनि ऋण खोजेर पनि हामी गर्ने प्रचलन गर्यौँ। हामीले व्यापारी हाम्रो चाहिँ नि अब अरू चाहिँ नि धार्मिक काम काजहरू यो चाहिँ क्षमताले भन्दा पनि क्षमता नभएकाले पनि बढी चाहिँ नि देखासिकीमा चाहिँ तडभड गर्ने खर्च गर्ने गर्ने गऱ्यौँ र हाम्रो देशमै बसेर 10,000-15,000 कमाउँदा त्यसले चाहिँ दिन जति हामीलाई फाइदा हुने हो आफ्नो परिवारमा बसेर मिठो खाएर जुन माया ममता सहित हुन्थ्यो त्यो देखेनौँ हामीले। त्यही 15,000 लागि हामी मलेसिया इजरायल होइन विदेश खाडीहरूमा मुलुकहरूमा हामी गर्छौँ तर ती 15,000 हामीले यहाँको काम त हामी देख्दैनौँ। त्यहाँ गएर जस्तो पनि काम गर्न हामी तयार हुन्छौँ तर हामीले यहाँ आफ्नो देशमा स्वदेशमा बसेर कुटो कोदालो गरेर हाम्रो बाबुबाजेले जसरी आफ्नो जुन जीविका निर्वाह गरेका थिए त्यो गर्न सक्दैनौँ। अहिले मलाई लाग्छ कति कति खेतहरू हजारौँ बिघा खेतहरू बाँझेछ, समस्या त्यो छ। त्यसले गर्दा अब यो चाहिँ शिक्षामा फेरि हाम्रो शिक्षा पनि त्यस्तै छ त्यो कुरा। अब मैले चाहिँ होइन ठिक छ भनेर मात्रै त भएन, होइन शिक्षामा हामीले चाहिँ जुन प्राविधिक शिक्षालाई जोड दिनुपर्ने हो। कुनै एउटा विद्यार्थीले प्लस टू पढेपछि त्यसले आफ्नो भविष्य आफै निर्धारण गर्ने क्षमता डेभलप गर्नुपर्ने हो किनभने विदेशमा 18 वर्ष पुगेपछि उसले आफ्नो क्षमता आफै चाहिँ नि आफ्नो भविष्यको विषयमा सोच्ने आफै चाहिँ त्यो सक्षम हुन्छ। त्यसले सक्छ भने हाम्रो मूल्य त उत्पादन गर्नु पऱ्यो नि, युवा शक्ति उत्पादन गर्नु पऱ्यो। त्यो चाहिँ हामीले हाम्रो चाहिँ शिक्षा प्रणाली नै के छ भने माथिल्लो माथिबाट लादिएको शिक्षा प्रणाली छ। समस्या त्यो छ। अझै पनि हाम्रो केन्द्रीकृत शिक्षा प्रणाली छ। अहिले बल्ल अहिले हामीले यसको फलस्वरूप हामीले बुटोलकोमा अहिले बुटोलको महानगरपालिकाले एउटा के अरे यहाँको चाहिँ पाठ्यक्रमलाई यही चाहिँ नि उत्पादन गरेर एउटा मात्रै विषयमा सञ्चालन गरेका छौँ अहिले ट्रायलको लागि। त्यो अत्यन्त राम्रो भएको छ। अब भोलिका दिनमा वास्तवमा हामी यही नै उत्पादन कुन अब यहाँका विभिन्न स्कुलहरू छन् त्यो स्कुलहरूको फरक फरक विषयको चाहिँ नि पाठ्यक्रम हुनुपर्छ। ठिक छ टङ्कजी, वास्तवमा जनप्रतिनिधिको भूमिका आफ्नो ठाउँमा छँदैछ, यहाँले गरेर पनि राख्नु भएको छ। अब यो समयावधि छोटिँदै गइरहेछ, यद्यपि भोलि आफू कुन पोस्टमा रहन्छ रहन्न त्यो एकातिर छ तर कार्य अवधि हुन्छ नि, यो बिचमा अब के गर्न बाँकी रह्यो, अब के गर्न पाए हुन्थ्यो अन्त्यमा छ। हामीले वास्तवमा नगरपालिकामा हामी आइसकेपछि हामीले हाम्रो 5 वर्षको कार्यकालभित्र गर्ने कामहरूलाई कानुन बनाएर ऐन कानुन नियम स्थानीय तह र सरकार भएको हुनाले कानुन नियमहरू थिएनन्। हामी त्यो सबै कानुन नियम सङ्घीय सरकार र प्रदेश सरकारसँग नबाजिने गरी होइन हामीले त्यो कानुनहरू बनायौँ। त्यो कानुनको आधारमा हाम्रा योजनाहरू अगाडि बढिरहेका छन्। अब धेरै योजनाहरू हाम्रा अहिले सम्पन्न भइसक्थे। अब 1 वर्ष त हामीलाई कोभिडले चाहिँ नि काम गर्न दिएन, हाम्रा योजनाहरू अधुरा योजनाहरू बाँकी थिए। अब हामी ती अधुरा योजनाहरूलाई पनि सम्पन्न गरिदिएर नयाँ योजनाको थालनी गर्ने अभियानमा लागिरहेको छौँ। हाम्रो यो तेस्रो वर्षलाई हामीले पहिलो वर्ष त हाम्रो कानुन वर्ष थियो, हाम्रो योजना बनाउने र चाहिँ नि ऐन कानुनहरू निर्माण गर्ने वर्ष थियो। दोस्रो वर्ष र तेस्रो वर्षदेखि हामी इम्प्लिमेन्टेसन गर्ने र अनि हामी एक्सनमा जाने हाम्रो वर्ष हो। अब हामी लगभग 3.5 वर्षको हाम्रो कार्यकाल अब हामी बिताइसक्यौँ। धेरै कामहरू हामीले गरिसकेका पनि छौँ र केही कामहरू जति बाँकी हुन्, जति गौरवको योजनाहरू हुन्, त्यो गौरवको योजनाहरू वास्तवमा हामीले चाहँदा बित्तिकै हाम्रो कार्यकालमै सम्पन्न हुने मात्रै भनेर पनि हुन्न। त्यो जस्तै अब हामीले विबुद्धको अवधारणा लिएर आएका छौँ हिल पार्कमा, त्यो विबुद्धको अवधारणा पुर्याउनलाई कमसे कम पनि 5-7 वर्ष लाग्न सक्छ। जस्तै गएर हामीले यतातिर गएर बडहुलिया ताल नरनापुर धाम बनाउँदैछौँ, एकातिर गएर थारू सङ्ग्रहालय बनाउँदैछौँ, एकातिर गएर जितगढी किल्लाको अगाडि बढाउँदैछौँ गौरवका आयोजनाहरू, सङ्ग्रहालय बनाउँदैछौँ। यिनी कामहरू भनेको के हो भने एकै वर्षमा एउटा व्यक्तिले घर बनाउँदा 2-3 वर्ष लाग्छ होइन। भने हामीले जुन योजनाहरू अगाडि ल्याएका छौँ बुटोलको गौरवको निम्ति, बुटोलको समग्र विकासको निम्ति लिएर आएका छौँ, केही योजनाहरू 5 वर्ष त सम्पन्न हुन्छन्, केही योजनाहरू 6-7 वर्ष पनि लाग्न सक्छ। ती योजनाहरूलाई केही योजनाहरू अब सुरु हुनेवाला पनि छन्, सुरु अब सुरु हुँदैछन्। कतिपयका डिबिआरहरू भर्खरै सम्पन्न भए, डिबिआरहरू बने त पास भए, अब हामी त्यो अगाडि बढाउँदैछौँ। त्यसले गर्दाखेरि अब हामीलाई प्राथमिक आधारले मैले अघि नै जुन भनिसकेँ ती योजनाहरू जुन क्याटेगोरिकल यो वर्ष यो गर्ने, यो वर्ष यो कामहरू गर्ने, यो वर्ष यो कामहरू गर्ने भनेर जुन हिजो हामीले चाहिँ बनाएका छौँ त्यो त्यही योजनाअनुसार हामी अगाडि बढिरहेका छौँ र हाम्रो बाँकी कार्यकाल पनि त्यही नै रहन्छ। एकदमै अन्त्यमा छौँ,
विशेषगरी आफ्नै वार्डका वार्डवासी र समग्र नगरवासी र सँगै यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईं एउटा जनप्रतिनिधि भएको नाताले हजुर निचोडमा के भन्न चाहनुहुन्छ अब मैले अब यस्तो छ यो विषयमा मैले हाम्रो यो टेलिभिजन बुद्ध टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावहरू दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्कार गर्न चाहन्छु हार्दिक नमस्कार गर्न चाहन्छु र हाम्रो वडा मात्रै होइन हाम्रो वडामा पनि समस्या छन् समग्र बुटुलभित्रै अहिले प्रकृत जल्दो बल्दो भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने भन्ने नेपाल सरकारले सुकुम्बासी आयोग उच्च स्तरीय सुकुम्बासी आयोग गठन गरेको छ हामी त्यो काममा लागिरहेका छौँ अहिले यसपछि हामीले जुन अगाडि हाम्रा गुरुजना अनुसार हामीले कामहरू गरिरहेका छौँ ती कामहरूलाई सम्पन्न गर्नको लागि हामी लागिरहेका छौँ अब बाटो घाटो पुल करेसा सरसफाइ यिनी विभिन्न कामहरू हाम्रो दैनिकै काम हुन् कि यिनी कामहरू दैनिकी हुन् कहिले सम्पन्न हुन कहिले पूर्णता पाउन आज सफा गरे भोलि गर्नुपर्छ आज बाटो बनायो भने भोलि फेरि भत्किन्छ फेरि मर्मत गर्नुपर्छ यिनी काम अहिले म उडाउँदैछु मैले गर्ने हो अब फेरि अनि अर्को पटक आउने उडाएछ जो आयो भने त्यसले तिनी काम पनि निरन्तरता दिने कामहरू हो नयाँ योजनाहरू भनेको हामीले अहिले अब हाम्रो वडामा एउटा लक्ष्मी पार्क छ त्यो पार्क विकास डेभलप गर्दैछौँ एउटा अडप्सन पथ को बाटो निकास सिद्धार्थ राजमार्गदेखि भीमसेन पथ जोड्न लागि चाहिँ नि त्यो बुटिआईको दुटो तिन र चारको बिचमा चाहिँ सिमानामा एउटा ठुलो बाटो छ अहिलेसम्म गोरेटो छ त्यसलाई अहिले हामीले चाहिँ नि त्यो बाटो विस्तार गर्न एउटा योजना बनाएका छौँ र सुकोरा खोलामा अब चाहिँ हामीले तत्मनन गर्ने अर्को हाम्रो एउटा योजना छ र त्यहाँको बस्तीभित्र अब हामीले यो टेलिफोन त्यसपछि विद्युत त्यसपछि गएर खानेपानीका पाइपहरू यसलाई चाहिँ नि व्यवस्थित गर्ने र हरियालीमा विकास गर्ने बजारलाई बजार सौन्दर्यका लागि हरियाली र उज्यालो सहर बनाउने अभियानमा हामी छौँ अब भोलिका दिनमा समग्र चाहिँ नि अब त्यहाँको स्थानीय वासीहरूले परिचालन गरेर टोल विकास संस्थाहरूको सहकार्यमा उहाँहरूको साथमा हामी अगाडि बढ्दैछौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगै अब जति बाँकी छन् ती काम सहज र सरल ढङ्गबाट अगाडि बढाउनु होला यो समय र यो संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु हस् धन्यवाद खिमजी विशेष गरेर बुद्ध टेलिभिजनले जुन मलाई एउटा सुबर्ण अवसर प्रदान गर्नुभयो आफ्ना भनाइहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याउने जुन शुभ अवसर प्रदान गर्नुभयो यसको लागि बुद्ध टेलिभिजन परिवार र खेम भाइ लगायत प्राविधिक साथीहरू सबैप्रति म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र मैले जति कुरा राखेँ यो कुराहरू वास्तवमा भित्र केही जस्ता फिडब्याकहरू छन् भने केही जस्ता चाहिँ नि कुराहरू छन् भने मलाई आदरणीय यो हाम्रो चाहिँ नि दर्शक महानुभावहरूले कमेन्ट गरेर यहाँ यस्तो भयो है भनेर चाहिँ मलाई सुझाव सल्लाह पनि दिनुहोला र विकास जनमैत्री हुनुपर्छ जनताले चाहेको विकास गर्नुपर्छ र सबैको अपनत्व हुनेले विकास गर्नुपर्छ भन्ने हाम्रो मूल मन्त्र छ यसैको आधारमा बुटुल उपमहानगरपालिकाले स्वास्थ्य शिक्षा रोजगार रोजगारको कुरा अलिकति यहाँ छुट्यो हामीले रोजगारलाई अहिले ठुलो प्राथमिकता दिएका छौँ रोजगार र कृषिको लागि हामीले ठुलो अहिले यो कोभिडको उन्नाइसको कारणले हाम्रो मुलुक आर्थिक क्षेत्रमा अत्यन्तै एकदम विचलित भएको छ र हामी आर्थिक मन्दीमा छौँ यसले गर्दाखेरि हामी स्वरोजगार कार्यक्रम र कृषि उत्पादनलाई जोड र युवा इलम कार्यक्रम मेयर इलम कार्यक्रम र उपमेयर महिला उद्यमशीलता कार्यक्रमलाई अगाडि बढाएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत हामी अहिले वृहत यो चाहिँ नि रोजगारीमूलक कार्यक्रममा छौँ यसमा चाहिँ सबै वडाका चाहिँ नि साथीहरू जो जो यो योमा भाग लिन मिल्ने हो जुन जुन चाहिँ नि अब ठाउँमा बढी बेरोजगार हुनुहुन्छ जुन जुन ठाउँमा यसको आवश्यकता छ यसबाट चाहिँ यहाँहरू लाभान्वित हुनको लागि बुटुल उपमहानगरपालिका आफ्ना वडामा सम्पर्क गर्न पनि मैले यसै बुद्ध टेलिभिजन मार्फत अनुरोध गर्दछु र अन्त्यमा धन्यवाद दिँदै आफ्नो भनाइ धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका वार्ड नम्बर चारका वार्ड अध्यक्ष टङ्क प्रसाद प्राजुलीसँग उहाँ विशेष वार्डको मात्र प्रतिनिधित्व नगरिकन समग्र उपमहानगरपालिकाको हरेक विषयसँग सम्बन्ध राख्नुहुन्छ किनकि यो एउटा नमुना नगर उपमहानगरपालिका बन्नुपर्छ यो विकास र उन्नतिमा फड्को मार्नुपर्छ बुटवलले साँच्चै भन्यो भने एउटा उदाहरणीय सहर बनोस् भन्ने उहाँको चाह पनि हो अब बाँकी रहेका कामहरू स्वरोजगारका कुराहरू सँगसँगै अन्य विकास निर्माणका कामहरू
जनताले पाउने शिक्षा दीक्षा यावत विषयमा जनप्रतिनिधिहरुको भूमिका उल्लेखनीय छ। अझै खट्न सक्यो भने अवश्य पनि वार्ड उपमहानगरपालिका एउटा नमूना बन्न सक्छ, त्यसका निम्ति उहाँहरू पक्का पनि क्रियाशील भएर लागू हुनेछ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र आर भाइलाई विशेष धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।